द रियल हिरो त्यसै गरेर म्युजिक भिडियोका किङ र अब अवार्डका पनि किङ बनेर सायद हामीले भविष्यमा पल्सालाई नै चिन्ने छौँ। आजको यो भिडियोमा केही रोचक कुराहरू गर्ने नै छु, सो गाइज भिडियोलाई अन्तिम समय हेर्दा साथ दिनु नै होला। हुन त आजको समयमा पल्सा म्युजिक भिडियोमा एकदमै व्यस्त भएका छन् र दर्शकहरूको पनि पहिलो रोजाइका रूपमा पल्सा नै पर्दछन्। त्यसैले पनि होला उहाँको फ्यान फलोइङ र डिमान्ड बढ्दो क्रममा छ। पछिल्लो समयमा पल्साले अभिनय गरेका म्युजिक भिडियोले युट्युबमा एकदमै राम्रो रेकर्ड बनाउन सफल भएको छ। यसबाहेक पनि पल्सा सामाजिक कार्यमा पनि एकदमै सक्रिय भएर लागिपरेका छन्, जुन हामीले लकडाउनको समयमा हेर्दै आएका छौँ। पल्सा नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा कोहिनूर हिरा सरी भएका छन्, जसमा कुनै दुई मत छैन। यदि मेरो यो कुरादेखि तपाईँहरू पनि सहमत हुनुहुन्छ भने प्लिज गाइस कमेन्ट बक्समा पल्सा कोहिनूर हिरा भनेर कमेन्ट गरिदिनु होला। यसका साथै अब कुरा गरौँ अस्ति मात्र भएको जीवन्त नेपाल म्युजिक अवार्डमा पल्साले फुलबुटे सारी बोलको म्युजिक भिडियोबाट बेस्ट एक्टरको अवार्ड प्राप्त गरेका छन्। यदि तपाईँहरूले पनि पल्सालाई शुभकामना या बधाई दिन चाहनुहुन्छ भने प्लिज गाइज तल कमेन्ट बक्समा आफ्नो कमेन्टहरू गरिदिनु होला। भन्दै गाइज आजको लागि यति नै, नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने वाचा गर्दै जय देश जय नेपाल, टेक केयर एन्ड गुड बाई। गाइज मलाई इन्स्टाग्राममा पनि फलो गरिदिनु होला।